Hey guys, what's up? This is your boy David and welcome back to the new episode of Yes Me David Vlog. तो कैसे हो आप लोग? ये थोड़ा ज़्यादा हो गया है म त हिन्दी नहीं बोल्छु त केटा यार के यस्तो भएर भएन यस्तो भएरले लकडाउन टाइम पास गरिरहेछ मेरो त झुङ्गा है कभर भाले कट्नु जानु छैन चिया खायो बस्यो So guys, after a long time पछि के गरिरहेछ हौ के भइरहेछ हो मेरो एउटा हान्ने रुनी रहेछ बिरालो हुन्छ यस्तो यस्तो त्यो नर्मल कुरा अनि के छ गाइज सब ठिक छ नि पानी परेर धैरान्छ माग्छन् तिमीबाट ट्र्याक छ भन्ने यस्तै छ गाइज यो चाहिँ अब मेरो रुम होइन अनि माथि चाहिँ यस्तो छ गाह्रो छ पहाडी छ गौडाहरू छ गौडा त हेर्नु लथङ्गिने खालको एउटा हाल्ले होइन केटा मान्छेको रुम हो नि त अनि बाहिरको सिन पनि तपाईँलाई देखाउँछ है डेन्जर छ सिन पनि यार खतरनाक कसो मौसमले चालिजाने रियाज कतिहरूले त स्टार्ट पनि गरिसक्यो अरू मौसमले चालिजाने भनेर अनि त्यहाँ त्यहाँ अरू के छ लकडाउन कसरी बित्यो रमाइलो छ होला आफ्नो त थाहा होला तपाईँहरूलाई गएको जति गयो नडुल्नु हाल्यो न कहीँ जाने घरै बस्यो रुममा चुकुल्लाए बस्यो लाइन पनि गयो वाइफाई चलाउनु पाइन्छ वाइफाई के हान्नु वाइफाई चलाउनु पाइन्न अनि के छ सबजनाको खबर सब ठिकै होला सन्चै छ होला कति बोर गर्ने तपाईँहरूलाई सिन हेर्नु एकैछिनमा एकचोटि